हामीहरुको चामल खाने दाल अनि चामल थिएन। हामीहरू टेबी त पुलको यतापट्टि जालीमा बसेर अनि गीत गाथ्यौँ अनि अरू दाईहरू आएर भिडियो खेल्नु भएको थियो त्यति बेला 9-10 वर्ष। आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा, तिमी बिना एक्लै बाँच्छु म त अगेनीमा, नखाएर भोकै बसी तिमीलाई बिर्सु, निन्दाबाट बिउझे कति पाउँछु भने तिम्रो काख, पाएको छैन झै मैले तिमीलाई जस्तै दिने साथ, निष्ठुरीको रहेछौ तिमी हजारमा खोजे मैले पाउँछु भने तिम्रो काख, पाएको छैन झै मैले तिमीलाई जस्तै दिने साथ। अगाडि गीत गाउनु म हुँ, मैले आफै सिकेँ अरूको रेडियोमा अनि म 7 जनालाई सिकाएको छु। अन्त तल्लो डुङ्सेर पनि हुनुहुन्छ घरमा बुबा मम्मी दाई मान्दै बहिनी दुइटी बहिनी म अनि कान्छु भाइ हुनुहुन्छ। मम्मी चालीको काम गर्नुहुन्छ अनि मम्मी बुबा पनि चालीको काम गर्नुहुन्छ अनि बुबा जानुहुन्छ एक दिन ढाड दुःख हुनुहुन्छ कि जानुहुन्छ घरमा मम्मी मात्रै जानुहुन्छ अनि हामीले गीत गाए पैसा अनि मम्मी रुवाइदिन्छौँ। मम्मी खुसी हुनुहुन्छ, चालुसँग किन्नुहुन्छ, घर दिनुहुन्छ, पकाउनुहुन्छ, खान्छौँ हामीहरू अनि कहिले कहिले स्कुल पनि पठाउनुहुन्छ। भोल गरेर जानु सक्दैनौँ अनि छुट्टी डेली जानु सक्दैनौँ अनि कहिले कहिले जान्छौँ, कहिले कहिले जानै जाँदैनौँ। कुन स्कुलमा पढ्छौ? सिरिमाथै माथि विद्यालय जान त मन लाग्छ अनि खाना टाइममा हुनु अनि काम गइजानु बेलुकै 9-10 बजे। नमस्ते, मेरो नाम रविन्द्रवादी। मम्मी भाइ बहिनी अनि दुइटा भाइ छन् अनि एउटी बहिनी। बुवा अनि पहिला अनि उता बस्थ्यौँ अनि इन्डिया गएको थियौँ। इन्डिया अनि बुवा अनि रक्सी खानुभएको थियो, रक्सी खाएर अनि फिल्डमै बस्नुभएको थियो चोरहरूले धकलेर। अनि हामीहरू अनि आजकल लाउने कपडा पनि छैन अनि कपडा किनिदिनु भयो सम्राट दाईले। बुवा मैले 4 वर्ष। नमस्ते, मेरो नाम सुनिल वादी, बाबाको नाम राकेश वादी, मम्मीको नाम खम्बिरा वादी। बाबा इन्डिया जानुभएको छ अहिले, मम्मी उता तलडुङ्से जालीको काम गर्नुहुन्छ अनि बहिनीहरूलाई सरकारले पढाइदिएछ। हामीहरूलाई अब हामीहरू खाना टाइममा हुन्न अनि हामीहरू स्कुल पनि जान्न ड्रेस पनि हुन्न। मैले अब अरूले गीत गाएर देखेर अनि अरूले गीत गाएर पैसा मागेर देखेर मैले पनि त्यस्तै गीत गाएँ। कहिले काहीँ भोकै बस्छु, पढाइ पढाइ हुँदैन त ऊ
गीत रेगुलेटर पानी पर रोपौला पिरिमको फुलाला